रुकुम पश्चिमबाट काठमाडौँ आउँदै गरेको बस बागलुङको निशी खोलामा दुर्घटना हुँदा नौ जनाको मृत्यु पच्चिस गृहमन्त्रीमाथि प्रतिपक्षी काङ्ग्रेसले सदनमा प्रश्न उठाइरहँदा प्रधानमन्त्रीले दिए प्लेन सिट भन्छन् सहकारी ठगीमा रविको कुनै दोष छैन त्रिभुवन विश्वविद्यालयको दुई हजार पनि जग्गामा निजीदेखि धार्मिक संस्थासम्मको रजाई जग्गा बाड्न पदाधिकारी र कर्मचारीकै वरिष्ठ नेता हवाई कर्मचारीमा मारिएको व्हाइट हाउसको दावी आफ्नो पाकिस्तान सुपर लिग पिएसएलको उपाधि दोस्रो पटक पनि इस्लामाबाद युनाइटेडले जित्यो मुल्तान सुल्तास दुई विकेटले पराजित कप्तान सदाफ शता उत्कृष्ट खेलाडी नमस्कार कान्तिपुर समाचारमा स्वागत छ पाँच दलीय सत्ता गठबन्धनले आज साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दैछ सा। जनतामा व्याप्त निराशालाई हटाउँदै आर्थिक विकासलाई गति दिने कार्यक्रमलाई प्राथमिकता दिने गठबन्धनका नेताहरूले जानकारी दिएका छन् एक्काइस फागुनमा बनेको माओवादी केन्द्र नेकपा एमाले रासपा एकीकृत -एक समाजवादी र जनता समाजवादी पार्टी सम्मिलित गठबन्धनले साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्न लागेको हो बिहान दश बजेपछि सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहालसहित गठबन्धनका शीर्ष नेता साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने तयारी छ यही गठबन्धनले दुई हजार उना अस्सी पुष पच्चिसमा पनि साझा न्यूनतम कार्यक्रम ल्याएको थियो त्यसपछि गठबन्धन फेरिएको थियो साझा कार्यक्रममा अर्थतन्त्र तथा वित्तीय क्षेत्रमा देखिएका समस्या समाधानलाई मुख्य प्राथमिकता दिइएको जनाइएको छ शिक्षा स्वास्थ्य र रोजगारीको विषय पनि मुख्य रूपमा समेटिएको नेताहरूले ने बताएका छन् त्यस्तै देशभित्रै रोजगारी सृजना गरी युवा पलायन रोक्ने सम्मको नीति अघि सारिएको रोकिएका पूर्वाधार योजनालाई अघि बढाउने पन्ध्रौँ योजनाको मूल्याङ्कन र त्यसका आधारमा सोह्रौँ योजनाको आधार तय गर्ने प्रस्ताव समेत गरिएको छ सा। शान्ति प्रक्रियाका बाँकी काम सहमतिका आधारमा टुङ्ग्याउने भनिएको छ संघीय कार्यान्वयनको आवश्यक सम्पूर्ण प्रबन्ध गर्दै तिनै तहका सरकारलाई चलायमान गराउने कुरालाई मुख्य रूपमा ल्याउने तयारी छ मध्यपहाडी लोकमार्गको बागलुङ खण्डमा हिजो भएको बस दुर्घटनामा नौजनाको मृत्यु भएको छ भने जना घाइते भएका छन् रुकुम पश्चिमबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना भएको हो दुर्घटनामा दाङका लक्की पुन मगर पश्चिम रुकुमकी विनिता केसी पवि नेपाली टिका केसी कल्पना केसी रोल्पाका सुभाष गौतम गोर्खाकी गीता थापा ललितपुरका सुजन महर्जन र रुकुम पूर्वका विक्रम परियार गरी पाँच पुरुष र चार महिलाको मृत्यु भएको हो बाग्लुङको निसिखोला गाउँपालिका छको जाउले पानीमा सड़कबाट एक सय पचास मिटर तल खस्दा उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यले

क्लिन रहेको उनी दोषी नरहेको कुनै प्रमाण नरहेको भन्दै चिट दिने प्रयास गरेका छन् आज प्रधानमन्त्री दाहालले संसदमा जवाफ दिने कार्यक्रम पनि रहेको छ त्यसमा कङ्ग्रेसले के सवाल गर्छ र काङ प्रधानमन्त्रीले के जवाफ दिन्छन् त्यो रोचक विषय बन्नेछ यता नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणको निष्पक्ष छानबिन गर्न माग गरेको छ प्रतिनिधि सभाको हिजोको बैठकमा नेपाली काङ्ग्रेसका सांसद गगन थापाले गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणको छानबिन गर्न माग गरेका हुन् थापाले निष्पक्ष अनुसन्धान हुनेमा शङ्का लागेको भन्दै जीबी राई लगायतको समूहले अपचलन गरेको मध्य सबैभन्दा बढी पैसा लामिछाने आबद्ध गोर्खा मिडियाको ग्यालेक्सी टेलिभिजनमा गएको आरोप लगाए यी विषयको जवाफ दिन उनले प्रधानमन्त्रीसँग माग गरे सुनकाण्ड हामीले सुनकाण्डमा के भयो प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ भर्खर देखियो प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै भएको छ यसको अनुसन्धान कसरी हुन्छ यसको विश्वास हामीले कसरी गर्ने हो सम्मानित सभाको मैले मैले सकाएँ जिबी राई लगायतको ग्रुप जुन छ जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटोल लिएर गइएको छ यो समूहले अरब रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठुलो पैसा ग्यालेक्सी यही गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा गएर गएको छ र मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ त्यसै गरी काङ्ग्रेसले एआइजी श्याम गेवालीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुख बनाएकोमा पनि प्रश्न उठाएको छ सुन तस्करीमा संलग्न जीवन चलाउने र गेवाली बीच दुई करोड रुपैयाँ अडियो लेनदेनको विषय सार्वजनिक हुँदाहुँदै प्रमुख बनाइनु शङ्कास्पद रहेको कु सांसदहरूको भनाइ छ सुन तस्करमा संलग्न बनिएका जीवन चलाउने र हाल सरकारले नियुक्त गरेका सिआइबी प्रमुख श्याम गेवालीका बीचमा दुई करोड रकम लेनदेनको अडियो सार्वजनिक भएको थाहा हुँदाहुँदै सरकारले श्याम ग्याउलीलाई सिआइबी प्रमुख बनाउनुको कारण शङ्कास्पद छ बैठकको शून्य र विशेष समयमा सांसदहरूले डरेलो नियन्त्रण सहकारी ठगी किसानको भुक्तानी सडक दुर्घटना लगायत विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन् नेपालको यात्रा यति धेरै जोखिमपूर्ण भएको छ हुन त दुर्घटना अहिले मात्र होइन तर यसलाई रोकथाम गर्नेतर्फ हाम्रो ध्यान जान सकिराखेको छैन वर्षमा हजारौँ नागरिकहरूले सडक दुर्घटनामा ज्यान गुमाउने सामान्य विषय होइन अत सडक सुधार सवारी साधनले चेक जाँच र पुराना सवारी साधन विस्थापन सरकारको ध्यान जाओस् यो वनमा लाग्ने डडेलोको नियन्त्रण गाउँ बस्तीहरूमा घरहरूमा लाग्ने आगजनी यी कुराहरूको नियन्त्रणका लागि सचेत हुनुपर्ने आवश्यकता छ बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामा पनि छलफल रह्यो प्रधानमन्त्री पुष्पकमल दाहालले उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने निर्दोष रहेको दावी गरेका छन् कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइटमा कुरा गर्दै प्रधानमन्त्री दाहालले गृहमन्त्रीका बारेमा विपक्षी दलहरूले प्रश्न गर्नु आवश्यक नभएको जिकिर समेत गरेका छन् प्रधानमन्त्रीको दावी छ सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामी छाने निर्दोष छन् प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रवि लामी छानेमाथि लगातार प्रश्न उठिरहेका बेला प्रधानमन्त्रीले उनलाई क्लिन चिट दिएका हुन् सांसदहरूले सहकारी ठगी प्रकरणमा लामी छानेमाथि छानबिन गर्नुपर्ने माग गरिरहेका छन् भने नेपाली कङ्ग्रेसले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने कुरा गरिरहेको छ कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर साइडमा अन्तर्वार्ता दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले अनुसन्धानले नै गृहमन्त्री लामिछाने निर्दोष पाइएको दावी गरेका छन् रविको चाहिँ यसमा सहकारीमा फल्ट छैन भन्ने उहाँहरूको मलाई मलाई नै भनेको रिपोर्ट पनि मसँग छ गृहमन्त्रीको बचाउ गरेका प्रधानमन्त्री दाहालले सहकारी ठगीकै आरोप लागेर फरार रहेका जिबी राई भने चाँडै पक्राउ पर्ने बताएका छन् एकै हप्ता भन्न त म भन्न सक्दिनँ तर जिबी राईलाई ल्याइन्छ त्यो कुरा पक्का हो माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ पर्नु अघि सोमबार बिहान गरेको यो कुराकानीमा

आफूले गरेको सशस्त्र युद्धलाई गरेको व्याख्यालाई नै प्रमुख कारणका रूपमा औल्याएका छन् शान्ति सम्झौताको मर्म र भावना विपरीत उहाँहरूले जनयुद्धबारे मूल्याङ्कन प्रस्ता नीतिगत प्रस्ताव पेश प्रस्ता प्रस्ता गर्नुभयो अहिले गिरिजा प्रसाद कोइराला भएको भए यस्तो वक्तव्य दिने कुरालाई छुट दिनुहुन्थ्यो होला त भन्ने प्रश्न छ म भित्र प्रहरी चौकी स्कुल पेट्रोल पम्पदेखि धार्मिक संस्थासम्मका अठारवटा संस्थाले त्रिभुवन विश्वविद्यालयको जग्गामा रजाइ गरिरहेका छन् वर्षौँदेखि त्रिवीको जग्गामा रजाइ गरिरहेका मध्य कतिपयले त जग्गा, जग्गा, कति जग्गा छाड्न ताकेता गर्दा उल्टै अटेर गरी दादागिरी देखाइरहेका छन् सहकर्मी प्रकाश बमको रिपोर्ट तत्कालीन सरकारले नेपालमा उच्च शिक्षा सञ्चालनका लागि संरचना निर्माण गर्न दुई हजार तेह्र सालमा किर्तिपुरमा तिन हजार सात सय तिन रोपनी बढी जग्गा अधिकारण गरेको थियो त्यतिखेर प्रतिरोपणी चार सय रुपियाँ मुआब्जा दिएको थियो दुई हजार तेह्र साल मङ्सिर पन्ध्र गते गोर्खापत्रमा प्रकाशित गृह मन्त्रालयको सूचनामा विश्वविद्यालयका लाग लागि इमारत बनाउने प्रयोजनका लागि भन्ने उल्लेख गरेको थियो त्रिभुवन विश्वविद्यालयको जग्गा पेट्रोल पम्प होटलदेखि धार्मिक सङ्घ संस्थासम्मलाई अन्धाधुन्धा बाँडिएको छ त्रिभीका पदाधिकारी प्राध्यापक सङ्घ र कर्मचारी सङ्घको मिलोमतोमा दुई हजारभन्दा बढी रोपनी जग्गा बाँडिएको हो त्रिवीको जग्गा शैक्षिक बाहेक अन्य कुरामा उपयोग गर्न मिल्दैन तर यो जग्गा यसरी दुरुपयोग गरियो कि जग्गाको अवस्था अहिले कस्तो छ भन्नेसम्म विश्वविद्यालयका पदाधिकारीलाई समेत छैन विभिन्न निजी सङ्घ संस्थानहरूले र सरकारी संयन्त्रले समेत त्रिभुवन विश्वविद्यालयको जग्गामाथि अहिले गिद्ध दृष्टि लाएर हिँडिरहेको विभिन्न समयका विभिन्न पदाधिकारीहरूले आफ्नो इच्छा खुसी आफ्नो कुर्सीमा बसिराख्नका लागि जसरी सहज हुन्छ विभिन्न खाली पानामा कहिले लेटर हेडमा विभिन्न प्रकारका सम्झौताहरू गरेका भेटिन्छन् र यो एकदम दुःखद पक्ष छ अझ रोचक कुरा त के छ भने त्रिभीका लागि बनेको भवन र जग्गा समेत एउटा निजी संस्थालाई दिएको छ गैर कानूनी रूपमा सम्झौता गरेर दिएको जग्गा त्यो निजी संस्थाले अहिले छाड्नै मानेको छैन दुई हजार सन्ताउन्नमा शिक्षा मन्त्रालय र गैर सरकारी संस्था शिक्षा समाजबीच भएको पन्ध्र वर्षे सम्झौता अनुरूप ल्याबोरेटरी स्कुलले एक सय तेह्र रोपनी जग्गा उपयोग गरिरहेको छ जग्गाको सम्झौता दुई हजार बहत्तरमा सकिएसँगै तिर्वीले फिर्ताका लागि बारम्बार ताकेता गर्दै आए पनि स्कुलले अटेरी गर्दै आएको छ विश्वविद्यालयको जग्गा त्यो विश्वविद्यालयले प्रयोग अहिले नगरिरहेको ल यसमा गरिराखौँ न भन्ने कुरा होला तपाईँको टेम्पोरेरी रूपमा हुनु सक्ला तर पर्मानेन्टली त्यसरी ज्या जाने भन्ने कुरा त खतरनाक कुरा हो नि तपाईँको विश्वविद्यालयको जग्गामा त्यसरी पर्मानेन्टली हक जोपाउनु त बागमती किनारमा रहेको पन्ध्र रोपनी जग्गा प्रयोग गर्दै आएको राधा स्वामी सत्सङले पनि जग्गा फिर्ता गर्न अटेरी गरेको छ तिर्वीको जग्गामा रजाइ गर्नेमा तिर्विकै कर्मचारी तथा प्राध्यापकका सङ्घ सङ्गठन समेत छन् प्राध्यापक सङ्घले सत्ताइस रोपनी आठ आना जग्गा लिएको छ जसमा सङ्घको कार्यालय प्राध्यापकका लागि अतिथि गिरीय सञ्चालन र सटर बनाएर भाडामा लगाएको छ भने सोह्र रोपनी जग्गा नर्सरीलाई भाडामा दिएको छ त्रिवी कर्मचारी सङ्घले पनि तिर्विकै जग्गामा भवन बनाएर सटर सञ्चालन गरिरहेको छ कर्मचारीले पाएकै जग्गामा मोटरसाइकल वर्कसप पेट्रोल पम्प सञ्चालनमा छन् यस्तै खानेपानी संस्थानलाई अठार रोपनी र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई चौबिस रोपनी जग्गा दिएको छ जसमा छ हजार घनमिटरको ट्याङ्कीसहितको स्थायी संरचना बनाइएको छ उक्त जग्गा विश्वविद्यालयले पानीको महसुल तिर्न नसकेपछि मिना गर्ने शर्तमा दिएको

आखा अस्पताल यी जग्गा फिर्ताका लागि पटक पटक पत्राचार गर्दै आए पनि भोगचालयहरूले आनाकानी गर्दै आएका छन् निरन्तर अडचालिस सालसम्म चाहिँ पत्राचार भएको त्यहाँ गएर चाहिँ भन्न गएको हटाउन खोजेको प्रयास धेरै भइरहेछ त्रिपीले असी रोपनीको रङ्गशाला पच्चिस वर्षलाई भाडामा दिएको छ तर त्यसभन्दा बढी ओगटेर रङ्गशाला बनाइएको छ जसबापत त्रिवीले वार्षिक नौ लाख रुपैयाँ पाउँछ भाडामा लगाएको जग्गाको पनि नियमित आमदानी उठ्न सकेको छैन त्रिपुरेश्वर स्थित जन प्रशासन क्याम्पसको दस रोपनी तेह्र आना जग्गामा व्यापारिक भवन निर्माण गरी बत्तीस वर्षका लागि लिजमा दिए पनि दुई हजार चौसठी सालदेखि भाडा उठाउन सकेको छैन तिरिको जग्गा दुरुपयोगबारे छानबिन गर्न आयोग नै बनाउनु पर्ने पूर्व उपकुलपतिको भनाइ छ राम्रोसँग एउटा कमिसन बनाएर छानबिन गरेर जुन विश्वविद्यालयको विश्वविद्यालयमा राख्यो विश्वविद्यालयलाई कुनैबाट तपाईँको आर्थिक फाइदा छ भने विश्वविद्यालयले सोचेको कुरा हो त्यो तपाईँको त्यो छिनफान गर्नुपर्छ महालेखा परीक्षकको अन्ठाउन्नौ वार्षिक प्रतिवेदनले पनि तिर्पीको बाढा नउठेको भोग चलनमा रहे पनि पूर्ण स्वामित्वमा नल्याएको अन्य निकायबाट निर्माण गरेका भौतिक संरचनाको हकभोग हस्तान्तरण नभएको निर्मित संरचनाहरूको स्वामित्व स्पष्ट नभएको अभिलेख व्यवस्थित नभएका जस्ता विषय उलाएको थियो त्यस्तै ते विभिन्न सरकारी प्रतिवेदनले समेत विश्वविद्यालयको सम्पत्ति शैक्षिक प्रयोजनका लागि मात्रै उपयोग गरी संरक्षण गर्न पटक पटक सुझाए पनि अहिलेसम्म सरकारवालाको ध्यान जान सकेको छैन कान्तिपुर समाचारका लागि क्यामेरामा कोजु र परसाईका साथ प्रकाश बम काठमाडौँ फागुन एक्काइस गते गठित पाँच दलीय सत्ता गठबन्धनले आज साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने कार्यक्रम रहेको छ जस अनुसार बिहान दस बजे संसदमा न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने प्रधानमन्त्रीले घोषणा गर्ने कार्यक्रम तय गरिएको थियो तर यो सरेर दुई बजे तय गरिएको पछिल्लो समाचार प्राप्त भएको छ अब जनमतमा

साहित्यकार परशु प्रधानको निधन भएको छ प्रधानको असी वर्षको उमेरमा गैराती काठमाडौँको वाणेश्वर स्थित निवासमा निधन भएको हो दुई हजार सालमा भोजपुरमा जन्मिएका प्रधानले दुई हजार सोह्र सालमा जीवनपथ कविता लेखेका थिए प्रसिद्ध कथाकार का प्रधानका तेह्रवटा कथा सङ्ग्रह प्रकाशित छन् वक्ररेखा फेरि आक्रमण एउटा अर्को दन्त्यकथा असम्बद्ध समुद्रमा अस्ताउने सूर्य प्रतिनिधि कथाहरू एउटा क्रान्ति पुरुषको जन्म कथा र रचना गर्व उत्तरार्ध द लिटिल बुद्ध झन इन टोकियो परशु प्रधानको उत्कृष्ट कथा नेप्लिज लभ स्टोरी र धनिया उनका कथा सङ्ग्रह हुन् उनका करिब एक दर्जन बाल कथा पनि रहेका छन् उनी नेपाल साहित्य संस्थान पुरस्कारसहित दुई दर्जन पुरस्कारबाट सम्मानित भएका थिए स्वर्गीय प्रधानको अहिले बिहान नौ बजे पशुपति स्थित आर्यघाटमा दाह संस्कार गरिने परिवारले जनाएको छ उनका दुई छोरा र दुई छोरी रहेका छन् नौकिलो सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई चार दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ सोमबार भैर हवाट पक्राउ परेका महरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइभीले जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो अदालतले चार दिन हिरासतमा राख्न अनुमति दिएको हो गत वर्षको पुछ दस गते विद्युतीय चुरोटबाट ल्याएको सुन तस्करी गर्ने चिनिया समूहसँग महराको निरन्तर सम्पर्क देखिएको थियो लुई नाम गरेका चिनिया नागरिकले गत वर्षको पुसमा ल्याएको विद्युतीय चुरोट शङ्कास्पद देखिएपछि त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जफत गरेको थियो उक्त चुरोट छुटाउन चिनिया समूहले महराका छोरा राहुल मार्फत भन्सारका कर्मचारीलाई आग्रह गरेका थिए सुन तस्करीका आरोपी लुई र दाउ जिउवाङसँग पनि महरा बाउ छोराको निरन्तर सम्बन्ध देखिए पनि सीआईबीले छोरा राहुल विरुद्ध मात्रै मुद्दा दायर गरेको थियो राहुल प्र लागि थुनामा गएको करिब सात महिनापछि सोही मुद्दामा बाबु पनि समातिएका छन् सुन तस्करी सम्बन्धी छानबिन गर्न भनेको जाँचबुझ आयोगको सिफारिस अनुसार महरा पक्राउ परेको र उनलाई पुरानै मुद्दामा पूरक पुरा निवेदन अन्तर्गत अनुसन्धान हुने सीआईबीले जनाएको छ अपराधमा नौकेजी चाहिँ सुनको प्रणाम बराबरको सुनको अपरा यो सङ्गठित अपराधमा हामीले पहिला पनि मुद्दा चाहिँ क अनुसन्धान गरेर बुझाइसकेको अवस्था थियो भने त्यसमाथि एउटा छानबिन समिति बनेर एउटा चाहिँ यो कृष्णबहादुर महरा लगायतलाई मुद्दा चलाउने सिफारिस गर्नुभएको थियो सो सम्बन्धमा आज हामीले कृष्णबहादुर महराजीलाई पक्राउ गरेर चाहिँ सामान्य अदालतबाट चार दिन म्याथ थप गरेर थप अनुसन्धान अगाडि बढाइरहेको अवस्था छ यो पूरक प्रतिवेदन तयार पारेर हामीले आज चाहिँ सामान्य अदालतमा म्याथ थप गरेको अवस्था हो यसमा अनुसन्धान चाहिँ उही पहिलाकै जुन हामीले अभियोग लगाएका थियौँ चोरी पैठारी तथा सङ्गठित अपराध त्यसैमा थप अनुसन्धानहरू अगाडि बढ्छ विद्युतीय चुरोटमा ल्याइएको नौ किलो सुन भने भन्सार कर्मचारीले चोरी गरेर बिक्री गरेका थिए सुन चोरीको आरोपमा नौजना पक्राउ परेर अहिले छजना प्र पक्षकै लागि थुनामा छन् यता मुटु मस्तिष्क र घाँटीमा समेत स्वास्थ्य समस्याका कारण औषधि सेवन गरिरहेकाले महरालाई अदालतले उपचारका लागि अस्पताल पठाउन भनेको छ स्वास्थ्यका कारण बोल्न पनि समस्या देखिएपछि महरालाई उनले नियमित उपचार गरिरहेको नर्विक अस्पताल पठाइएको सिआइबीले जनाएको छ पोखराको हिजो राति लागेको आगलागी पूर्ण रूपमा नियन्त्रणमा आएको छ राति करिब नौ बजे नजिकैको जङ्गलबाट सल्किएको आगलागीले हावा चलेका कारण एकैछिनमा फैलिएको थियो आगलागीका कारण जङ्गलसँगै रहेको बस्ती जोखिममा रहे, बस जो रहे पनि बेलैमा आगलागी नियन्त्रणमा आएकोले कुनै क्षति नभएको प्रहरीले बताएको छ शिवराज नगरपालिकाको चोरखोलामा बिजुली पुगेसँगै कपिलवस्तु शत प्रतिशत जनसङ्ख्यामा बिजुली पुगेको जिल्ला बनेको छ दुई हजार अठाइस सालदेखि बस्ती बसेको चोरखोलामा गत साता बिजुली पुगेको हो पूर्वपश्चिम राजमार्गसँगैको यो बस्तीमा बिजुली नहुँदा त्यहाँका नागरिक अध्ययारोमा बस्न बाध्य थिए पाँच दशक पुरानो बस्तीमा गत साता बिजुली बलेपछि चोरखोलाका स्थानीय धेरै खुसी भए यसअघि उज्यालोको एकमात्र विकल्प टुकी थियो राजमार्गसँगैको बस्तीमा पैँतालिस घर परिवार छन् बिजुली पुगेको गत सातामा छब्बिस घरले बिजुली जडान गरिसके लगभग तिस वर्षसम्म हामीले यसरी टुकी बालिएर चाहिँ हामीले गुजारा गर्दै थियौँ तर अहिले बिजुली आएर हामीलाई जस्तो मोबाइल चार्ज गर्ने रेडियो बजाउने हामीलाई धेरै सुविधा भयो बनकस भाषाबाट चार किलोमिटर पश्चिम रहेको चोरखोलासम्म विद्युत प्राधिकरणको साठी लाख लागतमा थ्री फेजको लाइन जोडिएको छ बाटोभरि रुख भएकाले नाङ्गोता नराखेर प्लास्टिकले बेरिएको अत्याधुनिक तार जडान गरिएको छ एघार हजार केबी क्षमताको तारमा अहिले चार सय चालिस भोल्ट आपूर्ति गरेर बिजुली दिइएको गरे छ सबै पोल गाउँले जनसमदान गरेर गाडेका हुन् खोलामा बत्ती बोलेदेखि लोकल कुखुरा पाल्ने कसैले ब्रोइलर पाल्ने कसैले लेस कुखुरा पाल्ने अब व्यापारमै ध्यान दिन लागेको मैले चाहिँ देखिरहेको छु रयन आयाको छिट्टा मोबाइल चार्ज पनि गऱ्यो रेडियो पनि बोल्यो बिजुली बलेसँगै अब मोबाइल चार्ज गर्न साठी रुपियाँ तिरेर चार किलोमिटर पूर्व वनकस बासा ओहोर दोहोर गर्न नपर्ने भएको छ बालबालिकाले बिजुलीको उज्यालोमा पढ्न पाएका छन् पुस्का घरमा बलेको बिजुलीले दिनचर्या सहज भएको छ चुनाव आएसँगै नेताहरू भोट माग्न आउँदा आश्वासन दिएर फर्किन्थे तर बाचा बिर्सनी गरेपछि स्थानीय आफै कसिए जिल्ला हुँदै काठमाडौँ धाए बजेट ल्याएर काम गरे अन्धकारमा थियौँ अहिले भनेपछि उज्यालोमा बस्न पाइएछ जो साँझमा बच्चाहरूले राम्रोसँग पढ्न पाएका छन् केही महिना अघि यहाँ खानेपानी पुगिसकेको छ बिजुली पनि पुगेपछि राजमार्गसँगैको चोरखोलाका बासिन्दा अब न्यूनतम आधारभूत सुविधाको पहुँचमा छन् कान्तिपुर समाचारका लागि मनोज पौडेल सरकारको डाटा सेन्टर सूचनाको सुरक्षाका दृष्टिले निकै संवेदनशील निकाय मानिन्छ एक सेकेन्ड सर्भर डाउन हुँदा पनि त्यसभरका सरकारी कार्यालयका काम ठप्पै हुन सक्छन् तर यही डाटा सेन्टरको व्यवस्थापनमा सरकारले व्यवस्था गरेको छ सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई खारेज गरेपछि त्यस अन्तर्गतको डाटा सेन्टरका कर्मचारीले तीन महिनादेखि तलब पाएका छैनन् सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई खारेज गरेपछि त्यस अन्तर्गतको डाटा सेन्टरका कर्मचारी अहिले अल्पत्र जस्तै छन् डाटा सेन्टरलाई अहिले सूचना प्रविधि विभागको एकीकृत डाटा व्यवस्थापन केन्द्र केन्द्रमार्फत राखिएको छ कर्मचारीको करार सम्झौता चैत मसान्तसम्म थपिएको छ तर तीन महिनादेखि तलब नपाएको कर्मचारीले गुनासो गरेका छन् केन्द्रमा चौवालिस कर्मचारी छन् सरकारी डाटाहरू सुरक्षित रूपमा राख्ने संवेदनशील निकाय भए पनि आर्थिक वर्ष सुरु भएको आठ महिना बितिसक्दा पनि अझै केन्द्र व्यवस्थित हुन सकेको छैन वर्षौँदेखि करारमा काम गर्दा वृत्ति विकासमा समेत बाधा परेको उनीहरूको भनाइ छ सरकारी डाटा सुरक्षित राख्ने जिम्मेवारी पाएका उनीहरू आफ्नो जागिरकै असुरक्षाले अन्यहरूमा छन् हालसम्म चाहिँ तलब भत्ता लगायतको कार्यक्रमहरू चाहिँ अगाडि बढेको छैन राज्य अहिले अब हामीले डिजिटल नेपालमा जाने कुराहरू परिकल्पना गरिरहेछौँ सम्पूर्ण अनलाइन सेवाहरूमा कन्भर्ट भइरहेको छ त्यसको लागि हाम्रो बेसिक इन्फ्रास्ट्रक्चर भनेकै डाटा सेन्टर हो यहाँ यो चौबिसै घन्टा सञ्चालन हुनु पऱ्यो यसको चाहिँ सफ्टवेयर हार्डवेयरको चाहिँ अप टुडेट हुनु पर्यो लाइसेन्स नमीकरण समयमै हुनु पर्यो लगायतको धेरै कामहरू चाहिँ यसबाट सञ्चालन हुन्छ भनेको एक एक सेकेन्ड पनि हाम्रो सिस्टममा चाहिँ खराबी हुँदैन त्यो त्यसलाई अप टु डेट नै बजेट घोषणापछि डाटा ब्याङ्कलाई सूचना प्रविधि विभाग मार्फत ल्याइएको छ भने सूचना प्रविधि विकास समिति पनि यथावत नै छ सूचना प्रविधि विभागका उपसचिव लोकराज शर्मालाई एकीकृत डाटा व्यवस्थापन केन्द्रको जिम्मेवारी तोकिएको छ तर राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी निर्देशक प्रदीप शर्मा पौडेल पनि काम गरिरहेकै छन् यसरी यो डाटा सेन्टर दुईवटा निकायमा बाँडिएको छ सरकारले बिना तयारी राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई खारेज गर्ने निर्णय गरेको कर्मचारीहरू बताउँछन् कर्मचारीको व्यवस्थापन बारे कुनै जानकारी नदिँदा अलमलमा परेको उनीहरूको गुनासो छ संचार मन्त्रालय भने विभिन्न प्रक्रियागत जटिलता देखाउँदै उम्किने गरेको छ बहु निकायगत रूपमा निर्णय प्रक्रियामा जाने छलफल गर्ने टुङ्ग्याउने होइन लाग्छ यसलाई समय लाग्छ समय त्यसले पनि लियो तर अब त आकारमा आयो नि त कर्मचारीहरूले पनि अब महिना महिना दिनमा तलब बुझेर निर्वाह गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ संवेदनशील भएर हेर्नुपर्छ भन्ने लाग्छ हामी कुरा गरिरहँदाखेरि समाधान भइरहेको हुन पनि सक्छ कि त्यसरी आशा गरौँ डाटा ब्याङ्कका कतिपय सफ्टवेयर अपडेट र लाइसेन्स नवीकरण भएका छैनन् जसका कारण कुनै पनि बेला सरकारी प्रणालीमा जटिल समस्या आउन सक्ने जोखिम रहेको कर्मचारीहरूको भनाइ छ डाटा ब्याङ्कमा चार हजार जति सरकारी वेबसाइट होस्ट भएका छन् लोक सेवा आयोग लगायतका सयौं सरकारी सूचना प्रणालीको सर्भर यसै केन्द्रमा छ समय समयमा यसमा समस्या आउँदा सरकारी सेवा नै प्रभावित पनि हुने गरेको छ बजेट कटौती हुँदा केन्द्रले बिजुली र टेलिफोनको वक्युता समेत तिर्न सकेको छैन कतिपय स्थानीय तह र मन्त्रालयका वेबसाइटमा नयाँ जानकारी अपलोड गर्न समस्या भएको छ यति महत्त्वपूर्ण निकायको व्यवस्थापनमा व्यवस्था गरेर सरकारले संवेदनशील सरकारी सूचनामाथि नै जोखिम निम्त्याइरहेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र रूपक कोइरालाका साथ जितेन्द्र झा काठमाडौँ पहाड़ी जिल्लामा चैत लागेसँगै डरुका घटना बढ्दै गएका छन् केही दिन यता ताप्रेजुङमा आग लागेका कारण दसवटा घर जलेर पूर्ण रूपमा नष्ट भएका छन् हिजो राति फुलबारीमा भएको आग दुई घर जलेर छन् भने नजिकैको विद्यालय भवन स्थानीयको सक्रियतामा जोगाइएको छ नौवटा स्थानीय तह रहेको तापलेजुङमा हरेक क्षेत्रमा आग लागि भइरहेको प्रहरीले जनाएको छ यसै विषयमा थप जानकारी दिन ताप्रेजुङ संवाददाता आनन्द गौतम हामीसँग प्रत्यक्ष सम्पर्कमा छन् आनन्द तापलेजुङमा केही दिन यता भएका आग लागेको घटनाको बारेमा बताइदिनुहोस् न यति बेला कहाँ आगो लाग्यो कहाँ डढेलो लाग्यो भन्दा पनि कहाँ लागेन भन्ने खालको अवस्था रहेको छ तापजुङ जिल्लामा तपाईँले भन्नुभयो जस्तै एउटा नगरपालिका र आठवटा गाउँपालिका छ प्रहरीले हिजो बेलुका निकालेको तथ्याङ्क अनुसार सबैजसो स्थानीय तहमा डढेलो लागिरहेको छ आग लागिरहे लागिराखेको छ सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ नागरिकहरूलाई घर कसरी जोगाउने आफ्नो बस्ती कसरी जोगाउने भन्ने रहेको छ आज बिहानसम्म मात्रै तापजुङको पाकिबरा याङबाट गाउँपालिका एक नाङखोल्याङमा स्थानीय सयौँको सङ्ख्याका स्थानीयवासी र प्रहरीहरूले रातभरि अग्निरेखा कोर्ने र बस्ती चाहिँ घर चाहिँ कसरी जोगाउने घर जोगाउन मात्रै केन्द्रित हुनु परेको छ अब वनमा लागेको डरेलु निभाउने डरेल नियन्त्रणमा लिने अनि स्वच्छ बनाउने भन्ने कुनै सम्भावना देखिएन यसको कारण चाहिँ यो असोज महिनादेखि पानी पर्न सकेको छैन दर्कने वर्षा भएको छैन असोज महिनादेखि यता जसले गर्दा सबै क्षेत्रमा सुक्खा लागेको छ रुखहरूको हागा पातहरू सबै सुकेको छ त्यसले गर्दा एक ठाउँ झिल्का आगो लाग्यो भने त्यो आगो चाहिँ फैलिएर ठुलो रूप लिने गरेको छ तमोर नदीको छेउबाट सुरु भएको आगो लागि ताप्जुङको सुकेटार विमानस्थल छेउसम्म पुगेको छ यो चाहिँ फुङमिङ नगरपालिका वार्ड नम्बर आठमा पर्छ नगरपालिकाको दमकल सेना शस्त्र प्रहरी नेपाल प्रहरी लगायतको सबै जनशक्ति परिचालन गरेर रा। मेची राजमार्ग छेउबाट त्यो रोक आगो रोक्ने प्रयास गरिएको थियो एक दिन रोकियो तर त्यसको भोलिपल्टै त्यो बाट सडकभन्दा माथिल्लो भागमा आगो टिप्यो अहिले चाहिँ कस्तो अवस्था देखियो भने एउटा सडक देखियो अर्को सडक जहाँ सडक छ त्यो सडकबाट आगो काट्न सकियो अथवा त्यसलाई अग्निरेखा भनिन्छ अग्निरेखा काट्न सकियो र रोक्न सक्यो भने रोक्न सक्यो यदि रोक्न सकिएन भने त्यहाँदेखि अर्को सडक भएको क्षेत्रमा चाहिँ आगो पुग्ने गरेको छ जसका कारण आग लागि रोक्नका लागि पनि निकै ठुलो चुनौती भएको छ धेरै ठाउँमा सडकको पहुँच नभएको सडकको पहुँच भएको क्षेत्रमा पनि दमकल जान सक्ने गरीको सडक नभएको कारणले सदरमुकाम आसपासकै क्षेत्रमा लागेको डढेलो पनि नियन्त्रणमा लिन कठिन भएको छ भने ग्रामीण क्षेत्र जहाँ हप्तासम्म पनि वनहरू जलिराखेका छन् हप्ताउँसम्म पनि डढेलो लागिराखेको छ त्यसलाई नियन्त्रणमा लिन चाहिँ निकै ठुलो चुनौती भएको छ तर अब त वनमा लागेको डडेलो नियन्त्रणमा लिने भन्दा पनि त्यो बस्तीहरू कसरी जोगाउने र मानवीय उद्धार कसरी गर्ने भन्ने कुरा सबभन्दा ठुलो चुनौतीको समस्याहरू भइरहँदाखेरि नियन्त्रणका प्रयासहरू के के छन् पूर्व तयारीहरू केही भएको थिएन पूर्व तयारीहरू भएको थियो ड वन आग लागि हुन नदिने डढेलो लाग्न नदिने जसका लागि जनचेतना जगाउने समुदायमा भनेर भएको थियो डिभिजन वन कार्यालय प्रहरी आ, ले पनि गाउँ गाउँमा गएर जनचेतनामूलक कार्यक्रमहरू का त गरेका थिए तर यो बेला चाहिँ एक ठाउँमा आगो लाग्यो भने कसैले आगो लगायो भने त्यो ठाउँबाट सल्किएको आगो त्यो रुखको ठुटामा पनि आगो रहने र ठुलो हावा चलेको बेला त्यही रुखको ठुटाबाट हावाले उडाएर अर्को ठाउँमा झिल्को लाने र त्यसरी पनि आगो उठ्ने गरेको पाइएको छ अनि परम्परागत पहिला जस्तै गाडीमा हिँड्ने सडकमा हिँड्नेहरूले चुरोट खाने अनि त्यो आगो ननिभाइकन ठुटाहरू फालिदिने जसका कारण पनि आगो सल्केको भन्ने पाइएको छ सरकारवाला निकायहरूले आगो चाहिँ त्यसरी लागेको भन्ने पाइएको छ तथापि पनि अहिलेसम्म जनचेतना जगाइएको अनि पूर्व तयारी गरिएकोले पनि

तापेजुङ जिल्लामा एउटा फुङली नगरपालिकामा मात्रै दमकल रहेको छ अरू आठवटा स्थानीय तहमा कुनैमा पनि दमकल छैन अरू त्यो आगो निभाउने प्रयोजनका लागि प्रयोग गरिने उपकरणहरू पनि खासै छैनन् अर्को कुरा चाहिँ भौगोलिक हिसाबले यो नेपालको तेस्रो ठुलो जिल्ला हो डोल्पा हुम्लापछिको भौगोलिक हिसाबले तेस्रो ठुलो जिल्ला हो यहाँ चाहिँ जमिन र जङ्गलको क्षेत्र एकदमै धेरै ठुलो छ मानवीय बस्ती चाहिँ कम छ अनि जनसङ्ख्या पनि एकदमै कम छ जनसङ्ख्या कम भएर जङ्गल क्षेत्र ठुलो भएपछि जङ्गलमा लागेको आगो निभाउनलाई चाहिँ निकै चुनौती हुँदो रहेछ कठिन हुँदो रहेछ स्थानीय तहहरूमा पनि त्यत्रो ठुलो त्यसलाई नियन्त्रण गर्ने समुदायलाई जागरुक राख्ने खालको चाहिँ गतिविधि भएको चाहिँ खासै पाइएन ना। नाराका रूपमा उहाँहरूले हामी पूर्व तयारी छौँ भन्ने छलफल गर्ने गोष्ठी गर्ने गरेको चाहिँ पाइयो तर अहिले कार्यान्वयनमा आउँदा कार्यान्वयनको पाटो चाहिँ त्यस्तो देखिएन तथापि नगरपालिका क्षेत्र सदरमुकाममा भएको जनशक्ति सेना प्रहरी शस्त्र प्रहरी अनि नगर क्षेत्रका बासिन्दा बढी जनघनत्व हुन्छ बढी जनसङ्ख्या हुन्छ उहाँहरू परिचालित भएको क्षेत्रमा पनि आगो नियन्त्रण चाहिँ ठुलो चुनौती बन्यो यो चाहिँ सुक्खायाम धेरै क्षेत्रमा एक ठाउँ लागेको आगो धेरै ठुलो गरी छोटो समयमा फैलिने अनि यति बेला चैतको बेला चाहिँ हावा पनि धेरै चल्ने भएको हुनाले त्यो हावाले चाहिँ धेरै ठाउँमा थोरै समयमा फैलाउने भएको हुनाले नियन्त्रण चाहिँ निकै ठुलो चुनौती बन्यो र अहिलेसम्म गरेका प्रयासहरू पनि जानकारीका लागि धन्यवाद उनी थिए हाम्रो संवाददाता ताङबाट आनन्द गौतम ताप्लेजुङका धेरै जसो स्थानमा आगजनिक घटनाहरू भइरहेका छन् यसले पारेको समस्या र यसको समाधानमा के के पहल भइरहेका छन् भन्ने विषयमा कुराकानी बेला भएको छ अर्थ अर्थ र र विकास समाचारको विकास राज्यले उच्च प्राथमिकता दिएर निर्माण अघि बढाएका राष्ट्रिय गौरवका आयोजनाको प्रगति चालु आर्थिक वर्ष पनि शून्य छ फागुनसम्म गौरवका आयोजनामा चालिस प्रतिशत मात्रै रकम खर्च भएको छ अर्थ मन्त्रालयले नै अघि बढाएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजनामा त सबैभन्दा न्यून अर्थात् चार प्रतिशत मात्रै खर्च भएको छ जबकि यो आयोजना पाँच वर्षभित्र सम्पन्न गरिसक्नुपर्छ राष्ट्रिय गौरवको आयोजना भन्दै सबैभन्दा बढी प्राथमिकता दिने भने पनि निर्माण कार्यमा भने प्राथमिकता दिएको छैन आर्थिक वर्ष दुई हजार छैसठी सडसठीमा पूर्वमा काकरभिट्टादेखि पश्चिमको कञ्चनपुरसम्म एक हजार आठ सय सन्ताउन्न किमी हुलाकी राजमार्ग निर्माण गर्न सुरु गरिएको थियो जसलाई आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरमा सम्पन्न गर्ने लक्ष्य थियो तर अहिलेसम्म सात सय सन्तानब्बे किमी सडक निर्माण बाँकी छ पूर्व पश्चिम राजमार्गको दाङ नेपालगञ्ज खण्डको विकल्पका रूपमा लिएको कालकाटे गढवा पच्चिस किलोमिटर हुलाकी सडक दुई पटक म्याग थपिँदा समेत सैतिस प्रतिशत मात्रै प्रगति भएको छ ठेकेदारकै लापरवाहीले काम सुस्त हुँदा स्थानीयले शास्ति खेप्नु परेको छ चा। आउँछन् जौन ठेकेदार त आधार नेतृत्वमा छोडेर जान्छन् यहाँदेखि कालेकाटेसम्म त्यस्तै छ बिचमा अलिअलि कालो पत्र तेस्त हालिदिएछन् उता जठान गाउँतिर यता हाम्रो लागि यो वर्ष चार अर्ब पन्ध्र करोड बजेट छुट्याइएको छ तर अहिलेसम्म करोड मात्रै खर्च भएको छ कुल पैतिस अर्ब बिस करोड लागत अनुमान गरिए पनि उन्साठी अर्ब खर्च भइसक्यो तर पनि चालिस प्रतिशत निर्माण अधुरो छ

तर अर्थ मन्त्रालय अन्तर्गत नै रहेको एमसिसी परियोजनाका लागि यो वर्ष दस अर्ब रकम छुट्याएकोमा अहिलेसम्म त्रिचालिस करोड मात्रै खर्च भएको छ जुन विनियोजित रकमको चार प्रतिशत मात्रै हो राष्ट्रिय गौरवको आयोजनाको रूपमा हामीले सूचीकृत गरेको एमसिए नेपाल जुन प्रसारण लाइनको आयोजना हो त्यो नै हाम्रो समस्या परेको हाम्रो अर्थ मन्त्रालयकै आयोजना हो त्यो अर्थ मन्त्रालय अन्तर्गतकै आयोजनामा सबभन्दा कम खर्च देखिरहेको छ किनभने हाम्रो चाहिँ ट्रान्समिसन लाइनको लागि जुन टेन्डर आह्वान गरिएको थियो त्यो क्यान्सल गर्नुपर्ने अवस्था भयो ओभर ब्रिडिङ भएर क्लियरेन्स यो चाहिँ यो, यो इन्भाइरोमेन्टल सेफ गार्डका इस्युहरू साइड क्लियरेन्सका इसूहरूले केही समस्याहरू आयो त्यसै ओभरअलमा चाहिँ राष्ट्रिय गौरवको आयोजनाको प्रगति पनि समग्र पुग्यो खर्चको भन्दा फरक छैन सरकारले राष्ट्रिय गौरवको आयोजनालाई यो वर्ष पैसठी अर्ब छुट्याएको छ जसमध्ये अहिलेसम्म जम्मा चालिस प्रतिशत मात्रै रकम खर्च भएको छ उत्तर दक्षिण कर्णाली कालीगण्डगी र कोशी कोरिडोरमा तीन अर्ब त्रिहत्तर करोड़ रकम छुट्याएकोमा आठ महिना बित्दासम्म आधा रकम पनि खर्च हुन सकेको छैन राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा छत्तिस प्रतिशत मात्रै खर्च भएको छ निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल जस्ता राष्ट्रिय गौरवको आयोजनामा त प्रगति शून्य छ राजनीतिक लहरमा राष्ट्रिय गौरवको आयोजना गरिन्छ कुरा छ अनि बल्ल यसको चाहिँ विस्तृत अध्ययन गर्नेतिर लागिन्छ त्यसपछि यसलाई चाहिने स्रोत साधन जुटाउनपट्टि लागिन्छ अब अरबौँ खरबौँ पर्ने आयोजनालाई बिस अर्ब दुई अर्ब चार अर्ब आठ अर्ब छुट्याएर कति वर्ष लाग्ने त्यस कारणले हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरू देशको आवश्यकता हो तर यसको घोषणा गर्न चाहिँ अलि हतारो प्रक्रियागत रूपमा तयारी नगरिकन अलि हतारो गरिन्छ माथिल्लो तामाकोशी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र मेलम्ची खानेपानी आयोजना निर्माण सम्पन्न भइसकेका छन् तर निर्वाच सञ्चालन भने आउन सकेका छैनन् कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू विकास आर्य अमर क्षितिज र क्यामरामा सञ्जय लुटेलका साथमा सुधील पोखरेल काठमाडौँ अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ राष्ट्रिय गौरवका आयोजनामा काम समयमा नै सक्न के सुझाव दिनुहुन्छ बजेट काम पछि पछि लागेर गराउनु पर्छ गौरवका योजनाहरू समयमा सक्नको लागि राष्ट्रिय नीति नै परिवर्तन गर्नुपर्छ अन्य ठाउँमा पनि काम गरेको अनुभवको का आधारमा बल्ल त्यसलाई ठेक्दालाई ठेक्का दिनुपर्छ कमिसनमा लाग्नु हुँदैन प्राथमिकता साथ यो के अरे बजेट निकास गर्नुपर्छ राज्य पक्षले त्यसको अनुगमन गरेर समयमै नै बजेट दिन सक्यो भने सरकारले सर्वप्रथम बजेट निर्धारण गर्नुपर्ने हुन्छ पैसा चाहिँ सुनिश्चितता भएपछि मात्रै निर्माण ठेक्का निकालेर निर्माण पैसालाई काम दिएर समयमा चाहिँ सम्पन्न गर्न सकिन्छ सरकारले प्राथमिकता था दिनु पर्यो बजेट छुट्याइदिनु पर्यो र ठेकदारले पनि राम्रोसँग काम गरिदिनु पर्यो त्यो खावाको लागि मात्रै योजना दिनु भएछ पैसा दिनुहुन्छ तर पर्याप्त पैसा पनि दिनुहुन्न त्यसको लागि के हुन्छ कि योजना चाहिने समयमा पनि सफल हुँदैन कमिसन खेल नगरिकन त्यो समयमा सम्पन्न गर्नु पर्यो कामहरू सब ठेक्का समयमा दिनु पर्यो त्यस्तो किसिमको ठेकदार हुनु पर्यो समयमा सम्पन्न गरोस् ठेकदारले त ठेका लिइहाल्छ अब त्यो समयमा काम गर्दैन सरकार पनि छिटोभन्दा छिटो चेन्ज भइरहेछ सरकार दिनदिनको चेन्ज भइरहेछ पैसा पाइरहे छैन ठेकेदारलाई काम बन्द भइरहेछ समयमा पैसा नदिएको हुनाले नि ढिलो भएको राष्ट्रिय गौरवको आयोजना समयमा सम्पन्न हुनलाई नेता सुध्रिनुपर्छ काम गर्न नसकेको खण्डमा तुरन्त तत्कालै यस्ता ठेदार सापुरलाई कारवाही गरेर काम सूचीमा राख्नुपर्छ काम गर्नलाई प्रोत्साहन पनि गर्नुपर्छ कुन योजना गौरवका आयोजना हो त्योसँग सम्बन्धित कस्तो खालको खालको ह्युमन रिसोर्सको आवश्यकता पर्ने हो त्यो अनुसारको ह्युमन रिसोर्सको व्यवस्था गऱ्यो र बजेटको व्यवस्थापन गर्यो भने कुनै पनि आयोजना समयमा सकिने कुरामा शङ्का हुन् नेपालका रोजगार व्यवसायीले पनि ए सेभेन भिजामा कोरियामा श्रमिक पठाउन पाउने भएका छन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरियामा सिपयुक्त श्रमिक पठाउने कार्यविधि जारी गरेर संस्थागत मेन पावर कम्पनीले कामदार पठाउने बाटो खोलिदिएको हो जाने लागत भने रोजगारदाताले नै ने बिहोर्नेछन् नेपालका प्राविधिक शिक्षालयबाट सिप सिकेका युवा इ सेभेन भिजामा जान सक्ने वैदेशिक रोजगार विभागले बताएको छ कोरियाली रोजगारदाताले सिधै मेन पावर कम्पनीमा सम्पर्क गरी कामदार लैजान सक्नेछन् कोरियामा सिप हासिल गरी फर्किएका युवा यसबाट लाभान्वित हुने अधिकारीहरूको दावी छ अब अन्तर्राष्ट्रिय समाचार हवाई हमलामा हमासका वरिष्ठ नेता मारुवान इसाको मृत्यु भएको अमेरिकी सुरक्षा सल्लाहकार जेक सुलिभानले बताएका छन् अक्टोबर सातमा युद्ध सुरु भए यता इजरायली आक्रमणमा परि मृत्यु हुने ईसा हमासका सबैभन्दा वरिष्ठ नेता हुन् उनी हमासको डिपुटी सैन्य कमान्डर थिए तर हमासले भने ईसाको मृत्युको विषयमा कुनै आधिकारिक भनाई सार्वजनिक गरेको छैन सोमबार अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग सङ्घर्ष विरामबारे उच्चस्तरीय वार्ता गरेका थिए इजरायली मिडियाका स्रोतहरूका अनुसार ईसा एक साताअघि मध्य गाजाको नुसै राटा शरणार्थी शिविर अन्तर्गत सुरुङ कम्प्लेक्समा इजरायली हवाई आक्रमणमा मारिएको अमेरिकी दावी छ हमासको सैन्य शाखा इजेदिन अल कसास President कसाम ब्रिगेडका डेपुटी कमान्डरलाई इजरायलको मोस्ट वान्टेड व्यक्ति मध्ये मा एक मानिन्थे उनलाई युरोपियली सङ्घले आतङ्कवादीको सूचीमा राखेको थियो उनी पहिलो प्यालेस्टिनी इन्तिफादाको समयमा उन्नाइस सय सन्तानब्बेसम्म पाँच वर्ष इजरायलको जेलमा परेका थिए उनलाई प्यालेस्टिनी प्राधिकरणले पनि दुई हजारमा हिरासतमा राखेको थियो समाचार अझै बाँकी छन् पालो भएको छ अर्को ब्रेकको कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते